पछिल्लो दुई दिनमा मात्र 4,000 एम्पुल औषधिजन्य लागु पदार्थ र 2,000 ग्राम गाजा र त्यत्तिकै परिमाणमा चरेससहित 10 लागु औषधका कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई अलग अलग समय र स्थानहरूबाट प्रहरीले पक्राउ गरेको हो। दैनिक जसो नै धेर थोर मात्रामा लागु औषध पक्राउ पर्ने गरेको महानगरीय प्रहरी परिषदले जनाएको छ। डाइजेपाम, नुफिन, फिनार्गन, नाइट्राभेट जस्ता लागु औषधहरू राजधानीभित्रै खपत हुने गरेको छ भने गाँजा, चरेस जस्ता लागु पदार्थ हवाई मार्ग हुँदै विदेश तस्करी हुने गरेको प्रहरी अनुसन्धानले पुष्टि गरेको छ। भारत हुँदै राजधानीभित्र नै गरेको औषधिजन्य लागु पदार्थको पक्राउ गरिएको परिमाणलाई मात्र हेर्ने हो भने पनि यसको दुर्व्यसनीको संख्या सहजै आकलन गर्न सकिने प्रहरी परिषद प्रमुख विश्वराज पोखरेल बताउनुहुन्छ। काठमाडौँमा ठुलो मात्रामा लागु औषध सप्लाई भइरहेको, धेरै युवा युवतीहरू लागु औषधमा फँसेको भन्ने हामीलाई चाहिँ सार्वजनिक सुनवाई लगायत ठाउँबाट धेरै गुनासो आएपछि हामीले यो कामको लागि प्रहरीलाई सक्रिय तुल्याएका थियौँ। किशोर किशोरीदेखि प्रबुद्ध वर्गका मानिसहरू समेत यसको दुर्व्यसनी रहेको र यसको लतमा एमबिबिएस जस्तो महत्त्वपूर्ण परीक्षाको तयारीमा संलग्न विद्यार्थी समेत भेटिएको प्रहरीको भनाइ छ। पछिल्लो समय राजधानीमा औषधिजन्य लागु पदार्थको तस्करी अधिक बढेकोले आफ्ना छोराछोरीको सङ्गत र आहार विहारप्रति अभिभावक थप चनाखो बन्नुपर्ने अवस्था देखिएको महानगरीय प्रहरी परिषद प्रमुख बताउनुहुन्छ। औषधिजन्य लागु पदार्थ सस्तो र सहज रूपमा उपलब्ध हुने भएकाले यसको दुर्व्यसनी बढेसँगै कारोबारीका संख्या समेत बढिरहेको प्रहरीको निष्कर्ष छ। भारतमा एक एम्पुलको 14 रुपियाँ पर्ने डाइजेपाम, नुफिन जस्ता औषधिजन्य लागु पदार्थ राजधानीमा 1,000-1,500 बिक्री हुने भएकोले अधिक मुनाफा छिटो कमाइ हुने भएकोले यसलाई आफ्नो मुख्य कारोबार बनाउनेहरूको संख्या समेत बढिरहेकोले तस्करीको पूरी सञ्जालको पहिचान र पक्राउ गर्न गाह्रो परिरहेको प्रहरीको भनाइ छ। क्यामेरा पर्सन सुरेन्द्र आचार्य र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।